नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल आश्विन 12 गते बुधबार, इस्वीसम्म 2022 सेप्टेम्बर 28 तारिक। यसै गरी आज आश्विन शुक्ल तृतीया तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, मनासलु हिम पहिरोको पछिल्लो अपडेट, आजदेखि निर्वाचन आचार संहिता लागू हुने, भोज भतेर गर्न नपाइने सँगै आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, गठबन्धनको बैठक, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट मनासलु हिम पहिरो अपडेट, घाइते सबैको उद्धार गरियो, मृतक राईको शव उठाउन समस्या, आजदेखि निर्वाचन आचार संहिता लागू हुने, भोज भतेर गर्न नपाइने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास जङ्गा उडाउन प्रतिबन्ध, काङ्ग्रेसका पालिका सभापतिहरूको निर्णय, डोटीमा गठबन्धन अस्वीकार गर्ने, डबली संस्कृतिको पुनः स्थापना हुने सुनिता डङ्गोलको भनाई, झापा 5 मा एमालेकै कामलाई चुनावी एजेन्डा बनाउँदै विपक्षी टोली, गोर्खामा बाबुराम इन भएपछि आउट भए नारायण काजी श्रेष्ठ, रावल एकल उम्मेद्वार सिफारिस भएकोमा ओलीको चासो, शेखर पक्षको आक्रोश गठबन्धनका शीर्ष नेतातिर, बाँकेबाट हराएका 2 बालिका 1 हप्तापछि सकुशल भेटिए, 15 वर्षीय बिरामीले अस्पतालमै गरिन् आत्महत्या, बेलायत जाने नर्ससँग पैसा असुलेको गुनासोप्रति सरकारको ध्यान आकर्षण, पोखरा विमानस्थलमा पर्यटकलाई बाजा गाजा सहित स्वागत गरियो, कोटेश्वर सूर्यविनायक सडकमा स्मार्ट बत्ती, झिलिमिली बन्यो सडक, 24 घण्टामा 54 जनामा कोरोना संक्रमण, अन्जानको ह्याट्रिकमा बङ्गलादेशमाथि नेपालको सहज जित र हत्या भएको झन्डै 3 महिनापछि आबेको अन्त्येष्टि, राजकीय सम्मानमा 1.5 अर्ब रुपियाँ खर्च। अब सुन्नुहोस् पुरा समाचार। उत्तरी गोर्खाको मनासलु हिमाल स्थित तेस्रो आधार शिविरमा सोमबार गएको हिम पहिरोमा परि घाइते भएका सबैको उद्धारको काम सकिएको छ। पहिरोमा परेका 13 मध्ये 12 जनाको सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले जानकारी दिएका हुन्। सोमबार 4 जना घाइतेको उद्धार गरिएको भए पनि बाँकी रहेका थप 8 जनाको हिजो उद्धार गरिएको हो। सकुशल उद्धार गरिएकाहरूमा सोलखुम्बु घर भएका 35 वर्षीय किनु पेम्बा, 29 वर्षीय फुर्ते शेर्पा, संखुवा सभा घर भएका 27 वर्षीय सुकमान तमाङ, निमा दोर्जे शेर्पा र 25 वर्षीय दावा शेर्पा रहेका छन्। त्यस्तै दोलखा घर भएका 40 वर्षीय फुरिता शेर्पा, 37 वर्षीय लाक्पा तमाङ र 44 वर्षीय जित बहादुर शेर्पाको पनि सकुशल उद्धार गरिएको प्रहरी नायब उपरीक्षक लामिछानेले जानकारी दिएका छन्। हिजो उद्धार गरिएकाहरू मध्ये 40 वर्षीय निमा दोर्जे शेर्पाको अवस्था भने गम्भीर रहेको उनले जानकारी दिएका छन्। घाइते सबैलाई उद्धारपछि हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ पठाइसकिएको प्रहरी नायब उपरीक्षक लामिछानेको भनाइ रहेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि आज बुधबारदेखि आचार संहिता लागू हुने भएको छ। भदौ 13 गते नै राजपत्रमा प्रकाशित आचार संहिता बुधबारदेखि कार्यान्वयनमा आउने निर्वाचन आयोगले जनाएको छ। आचार संहितामा राजनीतिक दल, नेता, कार्यकर्ता, उम्मेद्वार, सञ्चार संस्था, सुरक्षाकर्मी, विभिन्न पेशाकर्मीलाई पालना गर्नुपर्ने विषयहरू बुँदागत रूपमा उल्लेख गरिएको छ। राजनीतिक दल वा उम्मेद्वारको हकमा जुलुस वा आमसभा गर्दा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो, स्टिकर वा अन्य कुनै पनि किसिमको चीज बोक्न बन्देज गरिएको छ। राजनीतिक दलको पहिचान खुलाइएको विवरण भने वितरण गर्न सकिने आचार संहितामा उल्लेख रहेको छ। 1 भन्दा बढी राजनीतिक दल वा उम्मेद्वारले एकै दिन एकै समयमा कुनै एक स्थानमा कार्यक्रम वा सभा नगर्न पनि आचार संहितामा उल्लेख रहेको छ। प्रचारको समय 12 घण्टाको लागि तोकिएको छ। बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मात्र प्रचार गर्नुपर्ने आचार संहितामा भनिएको छ। निर्वाचनको प्रचार वा जुलुसमा बालबालिकाको प्रयोगमा भने बन्देज लगाइएको छ। त्यस्तै मनोनयन गर्न जाँदा 25 जना भन्दा धेरै उपस्थित नहुन पनि आचार संहितामा उल्लेख गरिएको छ। अनलाइन वेब पेज, टिभी स्क्रोलिङ, डिस्प्ले आदिमा उम्मेद्वारको प्रचार गर्न पाइने छैन। तर पार्टी वा उम्मेद्वारको आधिकारिक वेब पेजमा भने त्यस्तो सामग्री राख्न सकिने आचार संहितामा उल्लेख छ। त्यस्तै कसैको भावनामा ठेस पुग्ने किसिमका प्रचार गर्न पाइने छैन भने धर्मका नाममा पनि कुनै प्रचार गर्न पाइने छैन। निर्वाचनमा विजयी भएको उम्मेद्वारले कुनै प्रकार को भोज भतेर वा नगर जिन्सी वितरण समेत गर्न नपाइने आचार संहितामा उल्लेख गरिएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास चङ्गा उडाउन प्रतिबन्ध लगाएको छ। वायुयानको उडान तथा अवतरणको समयमा विमानस्थल आसपास चङ्गा उडाउँदा उडान सुरक्षामा गम्भीर असर पर्ने भन्दै प्राधिकरणले चङ्गा उडाउन रोक लगाएको छ। प्राधिकरणले भनेको छ यस्तो कार्यबाट विमानको उडान सुरक्षामा गम्भीर असर पर्न सक्ने भएको हुँदा यस किसिमको गतिविधि एवं क्रियाकलाप नगराउन सम्बन्धित सबैलाई अनुरोध गरिन्छ। सूचनाको अवज्ञा वा अटेरी गरी चङ्गा उडाएमा प्रचलित कानुन अनुसार कारबाही हुने समेत प्राधिकरणले चेतावनी दिएको छ। नेपाली कांग्रेस डोटीका 9वटै पालिका कमिटीका सभापतिले आसन्न निर्वाचनका लागि चुनावी तालमेल नगर्न नेतृत्वलाई दबाब दिएका छन्। हिजो मंगलबार भएको पालिका सभापतिहरूको बैठकले डोटीको परिवेश र स्थानीय निर्वाचनको मत परिणाम अनुसार गठबन्धन आवश्यक नरहेको निष्कर्ष निकालेको छ। स्थानीय तहमा एक्लै चुनाव लडेर ठूलो सफलता प्राप्त गरेको भन्दै बैठकले डोटी कांग्रेसको मर्म विपरीत केन्द्रीय कमिटीले चुनावी तालमेल गरेमा चुनाव प्रचार प्रसार र मतदानमा सहभागी नहुने सन्देश दिएको छ। शीर्ष तहमा भइरहेको छलफलमा डोटीको प्रतिनिधि सभा सदस्यको सिट एकीकृत समाजवादीका भागमा पर्ने सहमतिमा जुटेको छ। केही दिन अघि डोटी जिल्लाबाट प्रतिनिधि सभाका लागि सशक्त दावेदार मानिएका कांग्रेस सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायतले कैलाली क्षेत्र नम्बर 4बाट चुनाव लड्ने संकेत गरेका थिए। स्रोतका अनुसार बलायतलाई प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले कैलाली 4 या 5 मध्ये एक रोज्न भनेका थिए। त्यसप्रति आक्रोशित स्थानीय नेताहरूले पालिका सभापति बैठक बोलाएर नेतृत्वलाई खबरदारी गरेका हुन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले डबली संस्कृतिलाई पुनः स्थापना गरिने बताएकी छिन्। विश्व पर्यटन दिवस 2022 का अवसरमा महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागले बसन्तपुरमा हिजो मंगलबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। अमूर्त संस्कृतिको विस्तार गर्ने ठाउँ नै डबली हो। यसबाट प्रदर्शन हुने कलाले शहरलाई जीवन्त बनाउने मात्र होइन, विश्वभर परिचित पनि गराउँछ। त्यसैले हामी डबली पुनः स्थापनाको सोचलाई पर्यटनसँग जोडेर भरि काम गर्नेछौँ, डङ्गोलले भनिन्। कार्यक्रममा सम्पदा तथा पर्यटन समितिका संयोजक एवं वडा नम्बर 8 का अध्यक्ष आसमान संगतले जीवन्त सांस्कृतिक शहरलाई प्रवर्धन गरेर पर्यटन विस्तार हुनुपर्ने पनि बताएका छन्। 30 वर्षदेखि लगातार चुनाव लडिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम झापा 5 का मतदाताका लागि नौलो होइन। सत्तारूढ गठबन्धनमा अहिलेसम्म भएको सहमतिलाई आधार मानियो भने कमल गाउँपालिकाका स्थायी बासिन्दा समेत रहेका माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जित तमाङ भने झापाली मतदाता बीच भने नयाँ नाम हो। गठबन्धनको हिसाब किताब फेरबदल भएर कांग्रेस या गठबन्धनकै अरू जुन कुनै नेताले टिकट पाए भने पनि यति चाहिँ निश्चित छ, ओली जति पुरानो नेता अर्को रहेको छैन। झापा 5 हुँदै बग्ने रतुवा र मावा नदीमा यो 30 वर्षमा बगेको पानीको हिसाब छैन, तर ओलीले 30 वर्षदेखि लगाउँदै आएको चुनावी नाराको एक हिसाब राखेका छन्। यहाँका मतदाताले 2048 सालको चुनावी भाषण होस् या पछिल्लो पटकको प्रतिनिधि सभा विघटन, झापा 5 का नागरिकको मनमा ओलीले चुनावमा गरेको बाचादेखि सरकार प्रमुख भएर गरेको कामको फेरिस्त गरेका छन्। नेकपा एमालेका प्रतिस्पर्धी दलहरूले ओलीको कामको आफ्नै हिसाबले व्याख्या गरिरहेका छन्। रोचक के छ भने एमालेले जुन जुन कामलाई उपलब्धि भनेर चुनावी रणनीति तय गरेको छ, कांग्रेस र माओवादीले तिनै कामहरूमा खोट देखाएको छ। हामीले एमाले अध्यक्ष ओली प्रधानमन्त्री भएपछि एमालेले झापा 5 मा गरेको भनेको विकास र त्यसलाई प्रतिपक्षीहरूले गरेको इन्कारबारे विश्लेषण गर्ने चुनावी एजेन्डा विपक्षीको रहेको छ। सत्ता गठबन्धनबाट गोर्खा क्षेत्र नम्बर 2 मा नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष बाबुराम भट्टराई बलियो दावेदार बनेका छन्। सोही क्षेत्रबाट माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले पनि दावी गर्दै आएका थिए, तर राष्ट्रिय सभा सदस्य समेत रहेका श्रेष्ठ भट्टराई इन भएसँगै डेन्जर जोनमा पर्दै चुनाव नै नलड्ने निष्कर्षमा पुगेका छन्। आगामी मक्सिर 4 गते हुने चुनावमा भट्टराई माओवादीकै हँसिया हतौडा चुनाव लिएर लड्ने भएका छन् भने उनले गोर्खा 2 बाटै टिकट पाउने पक्का पक्की भएको छ। 2074 सालको चुनावमा भट्टराई र श्रेष्ठ बीच प्रतिस्पर्धा भएको थियो, जसमा श्रेष्ठ एमाले माओवादी सहितको वाम गठबन्धनबाट लडेका थिए भने भट्टराईले नेपाली कांग्रेस सहित लोकतान्त्रिक गठबन्धनबाट प्रतिस्पर्धा गरेका थिए। त्यतिबेला भट्टराईले 31,807 मतका साथ विजयी भएका थिए भने श्रेष्ठ 24,923 मतका साथ पराजित भएका थिए।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भीम रावल अछाम 1बाट प्रतिनिधि सभाको उम्मेद्वारमा एकाल सिफारिस भएको प्रति पार्टीको सुदूरपश्चिमका नेताहरूसँग चासो व्यक्त गरेका छन्। सोमबार साँझ ओलीलाई भेट्न पुगेका प्रदेश इन्चार्ज लेखराज भट्ट, स्थायी कमिटी सदस्य कर्ण थापा, केन्द्रीय सदस्य एके बोगटी, अछाम इन्चार्ज झपट बोहरा, अछाम जिल्ला अध्यक्ष चन्द्र बोहरा र कृष्ण प्रसाद जैसीले भेटमा अध्यक्ष ओलीले रावलको सिफारिस बारे चासो व्यक्त गरेको बताएका छन्। सोमबार साँझ अध्यक्ष ओलीसँग भेट भएको थियो। उहाँले समग्र जिल्लाको अवस्थाबारे चासो व्यक्त गर्नुभयो। कसरी चुनाव जित्न सकिन्छ भन्ने बारे उहाँको चासो रहेको थियो। एमाले अछामका अध्यक्ष बोहराले भने पार्टीले प्रक्रियागत रूपमा तल्लो कमिटीबाट उम्मेद्वार सिफारिस भएर आएको छ। उहाँले चुनाव लड्ने वा नलड्ने बारे के हो भनेर चासो राख्नुभयो। लामो समयदेखि रावल कमरेडसँग आफ्नो संवाद नभएको पनि उहाँले जिज्ञासा राख्नु भएको थियो। चुनावी तालमेलका कारण किनारामा पर्ने त्रासमा रहेको नेपाली कांग्रेसको डाक्टर शेखर कोइराला पक्षमा आक्रोश चुलिएको छ। यो पक्षका नेता गुरुराज घिमिरेले हिजो मंगलबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उम्मेदवारी दिने चेतावनी नै दिएका छन्। मोरङ 4बाट उम्मेदवारको आकांक्षी रहेका उनी सत्तारूढ गठबन्धनको छलफलमा उक्त क्षेत्र माओवादी केन्द्रको भागमा पर्ने थाहा पाएपछि प्रचण्ड विरुद्ध खनिएका छन्। हाम्रो भाग खोज्नियो भने प्रचण्डसँगै लड्न किन नजाने, उहाँले हाम्रो भाग खोज्न हुन्छ, हामीले उहाँसँग प्रतिस्पर्धा गर्छौं, घिमिरेले भने। शेखर पक्षको असन्तुष्टिले कांग्रेस भित्रको राजनीति मात्र तरङ्गित भएको छैन। पार्टी भित्र न्यायोचित व्यवहारको माग गर्दै आज बुधबार पार्टी कार्यालयमा धर्ना दिने घोषणा गरेको शेखर पक्षले सत्तारूढ गठबन्धनमा रहेका अरू दललाई पनि असहयोग गर्ने बताएको छ। पार्टीले टिकट नपाएको क्षेत्रमा शेखर पक्षका केही नेताले स्वतन्त्र उम्मेदवारी दिने चेतावनी दिएका छन् भने कतिपयले असहयोग गर्ने बताएका छन्। बाँकेको कुसुमबाट हराइएका 2 बालिका 1 हप्तापछि फेला परेका छन्। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 कुसुम बैरिया निवासी 11 वर्षीय वन्दना बिका र निशा परियार यही असोज 4 गते राति घरबाटै हराएका थिए। इलाका प्रहरी कार्यालय कोलपुरका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी एन बहादुर मल्लका अनुसार दुवै बालिका पोखरामा सकुशल भेटिएका छन्। बालिकाहरू पोखरामा फेला परेको परिवारले जानकारी दिएको छ। मल्लले भने उनीहरू कसरी र कोसँग पोखरा पुग्ने भन्ने बारे थप अनुसन्धान गर्दै गत मंगलबार बेलुका करिब 8 बजेतिर घरमा खाना खाएर सुत्ने क्रममा उनीहरू 81 हराएका थिए। बालिका हराएको 2 दिनपछि बिहीबार परिवारले इलाका प्रहरी कार्यालयले कुसुमले परिवारसँग बालिकाको फोटो मागेर हुलिया सहितको विवरण इलाका प्रहरी कार्यालय कोलपुरमा पठाएको थियो। दुवै बालिकाका आमा दोस्रो विवाह गरेर गएका छन्। बुबाले दोस्रो विवाह गरेपछि निशा मावली हजुरबुवासँग बस्दै आएकी थिइन् भने वन्दना कान्छी आमा र हजुरआमासँग बस्दै आएकी थिइन्। बाँकेको खजुरामा रहेको सुशील कोइराला क्यान्सर अस्पतालमा उपचार गराइरहेकी एक किशोरीले अस्पतालमै आत्महत्या गरेकी छिन्। सल्यान कालीमाटी गाउँपालिका वडा नम्बर 1 धोरनेरी बस्ने 15 वर्षीय किशोरीले सोमबार मध्याह्न 12:45 अस्पतालको छतमा गई ढोकाको ह्यान्डलमा पासो लगाई आत्महत्या गरेको बताइएको छ। डिम्बाशयको क्यान्सर भएर असोज 6 गते ती किशोरी क्यान्सर अस्पतालमा भर्ना भएकी थिइन् र असार महिनादेखि फलोअपमा अस्पताल आइरहेकी थिइन्। बिरामी परेपछि उनकी आमा पनि अस्पतालमा उनलाई कुरेर बसिरहेकी थिइन्। आमा खाना खान निस्किएको बेलामा आमासँगै निस्किएकी ती किशोरीलाई नर्सले औषधि खुवाउन खोज्दा बेडमा नभेटेपछि अस्पतालको छतमा उनको शव भेटिएको थियो। फलोअपमा आइरहनु भएको थियो। अवस्था जटिल भएपछि असोजबाट भर्ना हुनु भएको अस्पतालका कार्यकारी निर्देशक कृष्ण आचार्यले भने। अवस्था त सामान्य थिएन तर किमो चढाइरहेको थियो। मानसिक रूपमा आफूलाई कमजोर बनाएर बिरामीले नै यस्तो निर्णय लिएपछि आफूहरू दुखी बनेको डाक्टर आचार्यले बताएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी रामप्रसाद घिमिरेका अनुसार प्रहरीको अनुसन्धानमा आत्महत्या देखिएको बताए। पोस्टमार्टम पछि परिवारले सब बुझिसकेको पनि प्रहरीले जनाएको छ। सरकारी कोटामा बेलायत जान चाहने नेपाली नर्ससँग विभिन्न वाहनामा पैसा असुलेको गुनासो प्रति सरकारको ध्यान आकर्षण भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गरी विभिन्न एजेन्ट तथा कन्सल्टेन्सीले पैसा उठाइरहेको गुनासो प्रति मन्त्रालयले ध्यान आकर्षण भएको जनाएको छ। नेपाल सरकार र बेलायत सरकार बीच समझदारी पत्रमा हस्ताक्षर भएर G2G मार्फत कामदार पठाउने तयारी भइरहेको भन्दै त्यसका लागि 1 पैसा पनि शुल्क नलाग्ने प्रश्न पारेको छ। बेलायतको चर्चित पत्रिका
द गार्जियनले सरकारी कोटामा बेलायत जाने नर्ससँग नेपाली एजेन्टहरूले पैसा लिइरहेको भन्दै समाचार प्रकाशित गरेको थियो। यसमा बेलायतले नेपाली नर्सलाई ल्याउने विषयमा सचेत हुनुपर्ने भन्दै विज्ञको समेत धारणा सार्वजनिक गरेको थियो। यसले नेपाली नर्सलाई सम्मानजनक व्यवहार हुने प्रति सचेत गराउँदै दुवै सरकारको ध्यान आकर्षण गराएको थियो। उक्त समाचार प्रति मन्त्रालयले आफ्नो ध्यान आकर्षण भएको जनाउँदै नेपाली स्वास्थ्य कर्मीहरूलाई बेलायतमा रोजगार प्रदान गर्दा कुनै शुल्क नलाग्ने र छनौट प्रक्रिया पारदर्शी तवरले अगाडि बढ्ने जनाएको छ। मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेले जारी गरेको विज्ञप्ति अनुसार बेलायतको स्वास्थ्य तथा सामाजिक सेवा मन्त्रालय र नेपालको वैदेशिक रोजगार विभागबाट संयुक्त रूपमा कार्यान्वयन हुने भन्दै त्यसका लागि वैदेशिक रोजगार विभागमा एक छुट्टै कार्यान्वयन इकाइ समेत स्थापना भइसकेको जनाएका छन्। 43औं पर्यटन दिवसको अवसर पारेर हिजो मंगलबार पोखरा भित्रिने पर्यटकलाई स्वागत गरिएको छ। गण्डकी प्रदेशको पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल पर्यटन बोर्ड, गण्डकी प्रदेश र पोखरा पर्यटन परिषदको संयुक्त आयोजनामा हिजो मंगलबार पोखरा विमानस्थलमा पहिलो उडान मार्फत पोखरा पुगेका पर्यटकलाई बाजागाजा सहित स्वागत गरिएको छ। कार्यक्रममा पर्यटकलाई गण्डकी प्रदेशका शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठ, पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख काशीराज भण्डारी र पोखरा पर्यटन परिषदका अध्यक्ष प्रेमनारायण श्रेष्ठले खादा सहित सम्मान गर्नु भएको छ। त्यस अवसरमा पोखरामा रहेका विभिन्न पर्यटक सम्बद्ध संघ संस्थाका प्रमुख तथा जनप्रतिनिधिको उपस्थिति रहेको थियो। पोखरा पर्यटन परिषदका अध्यक्ष प्रेमनारायण श्रेष्ठका अनुसार विमानबाट पहिलो ओर्ल्याउने भारतीय पर्यटक भारती पाण्डे, दोस्रो स्पेनका नागरिक इन अर्टिज रोबियो र तेस्रो स्पेनकै जेन्से कार्गोसलाई खाता र प्रमाण पत्र सहित स्वागत गरिएको हो। त्यस्तै पोखरा पर्यटन परिषदका महासचिव सञ्जय कान्त सेक्देलले काठमाडौँ आउने विभिन्न अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीका प्रतिनिधिलाई पोखरा विमानस्थल अवलोकनका लागि बोलाइएको र पर्यटन प्रवर्धनको बारेमा छलफल गर्ने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले आफ्नै खर्चमा काठमाडौँको कोटेश्वरबाट भक्तपुरको सूर्यविनायकसम्मको सडक खण्डमा स्मार्ट सडक बत्ती जडान गरेको छ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत प्राधिकरणले कोटेश्वर सूर्यविनायक सडक खण्डको सडकको बीच भागमा रहेको मेडियन स्ट्रिप आइल्यान्डमा बत्ती जडान गरी सञ्चालनमा ल्याएको छ। आइल्यान्डमा राखिएका पोलहरूमा प्राधिकरणले 120 वाट क्षमताका ऊर्जा दक्षतायुक्त स्मार्ट बत्ती जडान गरी सञ्चालनमा ल्याएपछि कोटेश्वर सूर्यविनायक सडक खण्ड झिलिमिली बनेको छ। कम बिजुली खपत गर्ने तर उज्यालो बढी दिने झण्डै 450 वटा बत्ती जडान गरिएको छ। यसबाट सडकको रात्रिकालीन सौन्दर्यता देख्न सकिनेछ। धनुषामा सिलौटो प्रहार गरी एक महिलाको हत्या गरिएको छ। धनुषाको गणेशमान चारनाथ नगरपालिका 6 मुसुहरी टोल बस्ने 35 वर्षीय आशा देवी सदाको मसला पिस्ने सिलौटाले हानेर हत्या भएको प्रहरीले जनाएको छ। हत्या आरोपमा उनका श्रीमान रेबिया सदालाई प्रहरीले पक्राउ गरेको छ। सोमबार अपराह्न 4 बजे श्रीमान रेबियाले मादक पदार्थ सेवनको नशामा सिलौटो प्रहार गरी श्रीमती आशाको हत्या गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिएका छन्। उनलाई घटनाको केही समय नै पक्राउ गरिएको प्रहरीले जनाएको छ। हत्या गर्न प्रयोग गरिएको सिलौटो र बियरको बोतल बरामद गरी ज्यान सम्बन्धी कसुरमा म्याद थप गरी थप अनुसन्धान गरिएको डीएसपी छेत्रीले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा 54 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3829 जनाको नमुना परीक्षण गर्दा 54 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 76 जना कोरोना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1144 जनामा झरेको छ। अन्जन बिष्टको ह्याट्रिकको मद्दतमा नेपालले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बङ्गलादेशमाथि सहज जित हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हिजो मंगलबार भएको खेलमा नेपालले बङ्गलादेशलाई 3-1 गोल अन्तरले हराएको हो। नेपालका लागि सबै गोल अन्जनले गरेका छन्। नेपालले 18 मिनेटमा अन्जनले गरेको गोलबाट अग्रता लिएको थियो। विमल घरती मगरले राइट साइडबाट प्रहार गरेको फ्री किकमा उनले हेडर गोल गरेका हुन्। 27औं मिनेटमा अन्जनले नै नेपालको अग्रता दोब्बर बनाएका हुन्। विशाल राईले राइट साइडबाट गरेको विमलले पेनाल्टी क्षेत्रमा तेज तमाङलाई बल मिलाइदिए। सोही बलमा तेजको प्रहार बङ्गलादेशी गोलकिपर अनुसुर रहमानले पञ्च गरेका थिए, तर रिबाउन्ड आएको बललाई अन्जानले 18 यार्ड बक्स भित्रबाट सहजै जालीको दिशा पुर्याएका हुन्। खेलको 38औं मिनेटमा अन्जानले ह्याट्रिक गर्दै नेपाललाई 3-0 को अवस्थामा पुर्याए। विशाल राईले प्रहार गरेको फ्री किकमा अन्जानले पेनाल्टी क्षेत्रमा हेडर गोल गरेका हुन्। अन्जानको यो 10औं अन्तर्राष्ट्रिय गोल हो। साथै नेपालका लागि ह्याट्रिक गर्ने 6औं खेलाडी बनेका छन्। यसअघि गणेश थापा, नरेश
महेश जोशी, निराजन रायमाझी, भरत खवास र नवयुग श्रेष्ठले ह्याट्रिक गरेका थिए। पछिल्लो पटक नवयुग 2016 मा बंगलादेशमा भएको बंगबन्धु गोल्ड कपमा मालदिव्स विरुद्ध ह्याट्रिक गरेका थिए। खेलको 57औं मिनेटमा बंगलादेशका मोहम्मद टुटुल हुसैन बादशाहले एक गोल फर्काए। रबिन हुसैनले लेफ्ट साइडबाट गरेको क्रसलाई सेसेहाङ आङदेब्बेले क्लियर गर्न नसक्दा बादशाहले उत्कृष्ट डाइभ हेडर गोल गरेका हुन्। यसअघि खेलको 17औं मिनेटमा बंगलादेशी कप्तान जमल भुयानले करिब 22 यार्ड परबाट गरेको प्रहार लेफ्ट बारमा लागेर बाहिरिएको थियो भने 54औं मिनेटमा तेज तमाङ 18 यार्ड बक्सको राइट साइडबाट गरेको प्रहार सेकेन्ड बार नजिकैबाट बाहिरिएको थियो। 3 महिना अघि हत्या गरिएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हिजो अन्त्येष्टि गरिएको छ। राजधानी टोकियोमा आयोजित एउटा समारोह बीच आबेको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको जापान टाइम्सले जनाएको छ। आबेको अन्त्येष्टिमा सहभागी हुन अस्ट्रेलियाका प्रधानमन्त्री एन्टोनी अल्बानिज, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस सहित 218 वटा विभिन्न मुलुकका 700 जना प्रतिनिधि सहभागी भएका थिए। आबेको अन्त्येष्टिमा 4300 भन्दा बढी मानिस सहभागी भएको बताइएको छ। आम जापानीहरूका लागि भने नजिकैको पार्कमा फूल चढाउने व्यवस्था मिलाइएको थियो। जापान सरकारले आबेको अन्त्येष्टि राजकीय सम्मानका साथ गरेको छ। दोस्रो विश्व युद्धपछि जापानमा पूर्व प्रधानमन्त्रीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको यो दोस्रो घटना हो। सन् 1967 मा तत्कालीन प्रधानमन्त्री शिगेरु योशिदाको अन्त्येष्टि पनि राजकीय सम्मानका साथ गरिएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।